Sure. Good morning, sir. Yes. How are you, sir? Sure, how to watch that recording videos? Which one? TED video भन्नुभएको हो? Sir, तपाईँले रेकर्डिङ स्टार्ट गर्नुभएको थियो नि त्यो भिडियो चाहिँ कसरी हेर्नु? ए ओके, मैले रेकर्डिङ सुरु गरेको छु हैन। आई थट आजबाट चाहिँ रेकर्डिङ गर्नु पर्ला भनेर। अनि रेकर्डिङ गर्दाखेरि चाहिँ जस्तो कोही स्टुडेन्टको छुट्टियो अथवा फेरि भिडियो त्यसलाई रिपिट गरेर हेर्नु पर्यो भने द्याट विल बी युजफुल। त्यो भिडियो म तपाईलाई अब युट्युबमा राखेर न तपाईहरुले लाइक लिंक चाहिँ तपाईको स्कुल त्यो हाम्रो एपमा पनि पढ्न मिल्छ अथवा म तपाईलाई युट्युबको लिंक पठाइदिउँला नि है। ओके सर। त्यस्तो केही गरौँला ल। ओके, सो हामी 6 जना भयो हैन। ठिक छ ल। ओके, सो 8 जना। ओके, सो लेट्स गेट स्टार्टेड। हामी के आइडियाहरु सुरु गर्दै गरौँ हैन, यहाँनिर डिस्कस गर्दै गरौँ। ओके, सो ओके भयो त ल। सो हामीले यहाँ डिस्कसनमा चाहिँ हामीले के गरिरहेको छौँ, वी आर टकिङ अबाउट युनिभर्स हैन। हामी युनिभर्स च्याप्टरको कुरा गरिरहेका छौँ। सो हाम्रो फर्स्ट थिङ द्याट वी आर गोइङ टु स्टडी हैन, हामीले सब पढ्न लागेको पहिलो कुरा भनेको चाहिँ सो हाउ इज डिस्टेन्स मेजर्ड हैन। किनभने डिस्टेन्सको कुरा गर्ने हो भने आवर युनिभर्स स्पेस इज टु बिग, एकदमै ठुलो छ। अनि ठुलो भइसकेपछि त्यहाँ डिस्टेन्स मेजर गर्नको लागि वी हेभ डिफ्रेन्ट कन्सेप्ट, डिफ्रेन्ट आइडिया। अब त्यो कसरी मेजर गरिन्छ भन्ने कुरा, अब एक्चुअली हाम्रो बुकमा चाहिँ डिस्टेन्स कसरी मेजर गरिन्छ अब त्यो आइडिया चाहिँ मेन्सन छैन है। त्यसको लागि वी हेभ टु स्टिल आई एम लर्निङ। हिजो मलाई आई थिङ्क कसले ताजमिलले सोध्नु भएको थियो होला क्वेसन हैन। म त्यसको बारेमा अझै पनि पढिरहेको छु। केही भिडियोहरू हेरिरहेको थिएँ, त्यो रियली इन्ट्रेस्टिङ। म अझै पछि सेयर गर्छु गर्नु चाहिँ। तर बेसिकली अहिले हामी चाहिँ डिस्टेन्समा चाहिँ सो वाट आर द युनिट्स है, हामीले बेसिकली कुरा गर्न खोजेको चाहिँ सो वाट आर द डिफ्रेन्ट काइन्ड अफ युनिट्स द्याट वी युज वाइल मेजरिङ डिस्टेन्स हैन। सो कस्तो खालको युनिटहरू प्रयोग गर्छ भन्ने कुरा हो है। द फर्स्ट युनिट, पहिलो युनिटको कुरा गर्ने हो भने द्याट इज एन एस्ट्रोनोमिकल युनिट। पहिलो हामीले कुरा गर्यो एस्ट्रोनोमिकल युनिट भनेर हैन। सो फर्स्ट वान इज एस्ट्रोनोमिकल युनिट, जसलाई चाहिँ हामीले सिम्पली एयु भनेर भन्ने चलन छ है। दिस इज सिम्पली कल्ड एयु। अनि एक्जाममा कहिलेकाहीँ तपाईलाई डिफाइन 1 एयु अथवा राइट द रिलेसन बिट्विन एयु एन्ड किलोमिटर, यसरी विभिन्न क्वेसनहरू सोध्न चाहिँ सकिन्छ। यहाँबाट एउटा यो भयो, एउटा यहाँनिर छ। सो नेक्स्ट फ्याक्टर हामीले कुरा गरिहाल्यो। अर्कोको कुरा गर्ने हो भने देयर इज समथिङ कल्ड के त लाइट इयर। अर्को हामीसँग हुन्छ लाइट इयर भनेर है। नाउ अगेन यसमा कहिलेकाहीँ झुकिन्छ इयर भन्ने वर्डले। इट इज नट अ युनिट अफ टाइम, टाइम इट इज युनिट अफ डिस्टेन्स। यो पनि त्यही हो। फाइनली हाम्रो थर्ड यहाँनिर आउँछ। थर्ड वान इज के त पार्सेक है। यो पार्सेकको आइडिया चाहिँ अबिट दिस इज इन्ट्रेस्टिङ, तर यसको लागि चाहिँ बुझ्नलाई वी हेभ टु स्टडी मेनी थिङ। ट्रिग्नोमेट्रिक्समा धेरै कुराहरू आउँछ र यसमा अरू पनि हामीले आइडियाहरू बुझ्नुपर्ने हुन्छ। हजुर, यस गुड मर्निङ। ओके है, आइ एम जस्ट रिभाइजिङ, हिजोकै कुरा गरिरहेको छु होइन। नाउ लेट मी बिगिन विथ के त एस्ट्रोनोमिकल युनिट। म पहिला एस्ट्रोनोमिकल युनिटबाट सुरु गर्छु है त ल। सो मैले एस्ट्रोनोमिकल युनिटको कुरा गर्ने हो भने नाउ वाट इज द मिनिङ अफ एस्ट्रोनोमिकल हैन। सो एस्ट्रोनोमिकल युनिट भनेको हैन, सो वाट इज द मिनिङ अफ एस्ट्रोनोमिकल, ASTRONOMI है। वाट इज एस्ट्रोनोमिकल एनो है, स्पेलिङ अलिकति गडबड भएछ यहाँनिर। ठिकै छ, वी गट द्याट। एयुको मैले कुरा गरेँ अहिले सर्टकटमा होइन, एस्ट्रोनोमिकल युनिट। सो एस्ट्रोनोमिकल युनिट भनेको इट इज सिम्पली, जस्तो हामीले हिजो कुरा गर्यो जस्तो देयर इज समवेयर सन। यो मैले सनको कुरा गरेँ होइन। र यो सनको वरिपरि जुन अर्थ छ, अर्थ रोटेट एराउन्ड द सन होइन। यो सनको वरिपरि हुन्छ। अब अर्थको जुन यो अर्बिटको कुरा गर्ने हो भने द अर्बिट इज मोर सर्कुलर इन नेचर है। यो हामीले विचार गर्नुपर्छ। अरू प्लानेटको अर्बिट इलेप्टिकल इन नेचर छ भने हाम्रो अर्थको जुन अर्बिट छ दिस इज मोर सर्कुलर है। भनेको एक्ज्याक्ट सर्कल त होइन, तर लगभग सर्कलसँग मिल्छ, नियरली सर्कुलर भन्न खोजेको। सो द्याट इज द कन्सेप्ट ल। अब यहाँनिर वेन अर्थ रिभल्भ्स, यो अर्थको कुरा गर्दाखेरि नाउ यो अर्थको पोजिसन सपोज मैले पोजिसनलाई P1 भन्ने
अब अर्थ माइट बी इन पोजिसन यहाँनिर यो पोजिसन P2 भयो होला यसरी देयर क्यान बी सेभरल पोजिसन अर्थको यो हाम्रो यो सेभरल पोजिसनको हामी कुरा गर्छौँ जहाँ डिस्टेन्स अलिअलि फरक हुन्छ बिकज यो कम्प्लिटली सर्कल त होइन कम्प्लिट सर्कल भएको भए डिस्टेन्स हाम्रो इक्वल हुन्थ्यो बट इट इज नट अ कम्प्लिट सर्कल यसरी हामीले डिफ्रेन्ट पोजिसनमा जुन यो डिस्टेन्स छ यो डिस्टेन्सको यदि हामीले मिन निकालिदियो भने हैन मिन अथवा जसलाई हामी के भन्छौँ एभरेज यो एभरेज निकालिदियो भने now this is called के त astronomical unit भन्छ है यसलाई so what is astronomical unit भन्यो भने the mean distance between sun and earth हामीले भने यहाँनिर यो जुन हाम्रो सन र अर्थ छ सन र अर्थको बीचको जुन हाम्रो एभरेज डिस्टेन्स त्यो एभरेज डिस्टेन्सको कुरा गर्दाखेरि that is called astronomical unit अब अर्को हामीलाई थाहा पाउनुपर्छ द रिलेसन बिट्विन 1 AU एन्ड किलोमिटर भनेको एस्ट्रोनोमिकल युनिट र हजुर भन्नु सर एकचोटि फेरि डेफिनेसन भन्दिन यो AU को ओके सो AU को कुरा गर्नु हो भने दैट इज सिम्पली के भन्छ भन्दाखेरि AU भनेको चाहिँ दैट इज एभरेज डिस्टेन्स बिट्विन सन एन्ड अर्थ है त एभरेज डिस्टेन्स बिट्विन सन एन्ड अर्थ र सनको बीचको जुन एभरेज डिस्टेन्स छ दैट इज कल्ड एस्ट्रोनोमिकल युनिट है एभरेज डिस्टेन्स बिट्विन सन एन्ड अर्थ भनेको ओके ल सो सन एन्ड अर्थ भयो है अब यहाँ नेक्स्ट के छ भन्दाखेरि 1 AU इज इक्वल्स टु हाउ मेनी किलोमिटर एक्जाममा हामीलाई प्रायः सोधिरहन्छ है कति किलोमिटर हुन्छ एक्सप्रेस द रिलेसन बिट्विन एस्ट्रोनोमिकल युनिट एन्ड किलोमिटर अथवा एस्ट्रोनोमिकल युनिट एन्ड मिटर एक्जाममा दुईटा मध्येमा एउटा हामीलाई जस्तो 1 मार्क्समा आउने क्वेसनमा पर्छ यो सो यो चाहिँ अब हामीले याद गर्छौँ हैन त्यसको कसरी याद गर्छ भन्दाखेरि 1 AU इज इक्वल्स टु कति हुन्छ भन्दाखेरि मैले भन्दाखेरि चाहिँ सजिलोलाई म के भन्छु 15 करोड किलोमिटर भन्यो सो मैले भने 15 करोड किलोमिटर है याद गर्न सजिलो हुन्छ मलाई यो नम्बर मैले त्यसरी नि भने CRORE 15 करोड किलोमिटर भयो नाउ 1 करोडमा कतिवटा शून्य हुन्छ हाउ मेनी zeros are there so how many zeros are there So, in 1 crore yes कति आयो 7 हैन त्यो 7 नगर्नु भो यस 7 हुन्छ हैन सो 15 इन्टु कति हुने भयो भन्दाखेरि दैट इज 10 टु द पावर कति भयो 7 किलोमिटर भयो नाउ आई होप तपाईले यो साइन्टिफिक नोटेसन पढिसक्नुभयो हैन अब साइन्टिफिक नोटेसनको कुरा गर्ने हो भने हामी प्राय के गर्छौं भन्दाखेरि वी डोन्ट प्रिफर टु राइट लाइक 15 लाई हामीले 1.5 बनाउँदाको बेटर हुन्छ हैन अब यसलाई मैले 1.5 बनाइदिए भने नाउ व्हाट विल ह्यापन कति हुन्छ यो मैले 1.5 गर्दिए भने सो इफ आई कन्भर्ट दिस इन्टु 1.5 हैन यसलाई मैले यसरी यहाँनिर 1.5 गर्दिए भने नाउ दैट विल बी 10 टु द पावर कति हुन्छ अब यो 8 ओके गुड कसैलाई डाउट छ यसमा कन्फ्युजन छ भने मलाई भन्नु हैन आई विल गिभ एन आइडिया मतलब भने यो साइन्स म्याथमा तपाईको यो के भन्छ हाम्रो साइन्टिफिक नोटेसन भन्ने च्याप्टर छ के अरे हैन त्यहाँ पढ्नु भयो होला कसैलाई केही छ सोध्नु पर्ने यसमा यो कन्भर्जन कसरी नो ओके गुड सो हाम्रो के छ सो 1 AU इज इक्वल्स टु 15 करोड किलोमिटर भयो त्यो भनेको 1.5 इन्टु 10 टु द पावर 8 किलोमिटर भयो हैन अब यसलाई मिटरमा कन्भर्ट गर्यो भने कति हुन्छ लेट मी आस्क दिस है म एकजनालाई सोध्छु सो हामीसँग आज 6 जना छौं हैन ल सो मैले ल रुबिनलाई सोधे है त सो क्यान यु कन्भर्ट दिस इन्टु यसलाई मिटरमा कन्भर्ट गरेर कति हुन्छ यो मैले रिलेसन या जुन लेखेँ हैन सो हामीसँग यहाँ जुन रिलेसन छ सो 1 AU इज इक्वल्स टु 1.5 इन्टु हामीले कति आयो भन्दाखेरि अनि रिलेसनमा जाँदाखेरि चाहिँ हामीसँग 1 AU इक्वल्स टु 1 AU 1 एस्ट्रोनोमिकल युनिट इज इक्वल्स टु हामीले 1.5 इन्टु 10 टु द पावर 8 किलोमिटर भन्यो अब यसलाई मिटरमा चेन्ज गर्यो भने कति हुन्छ रुबेन गेस गर्नु हैन ट्राई गर्नु के छ आइडिया के छ भन्नु ल है अलिअलि बोल्नु पर्छ इट्स गुड के छ यस आर यु देयर अर नट है हामी यो फेरि अनलाइन बस्यो अनि फेरि क्लासमा एटेन्टिभ भएर सुनेन इन्टरेक्सन गरेन भने यो अनलाइन क्लास एकदमै इनइफेक्टिभ हुन्छ है कामै गर्दैन अनलाइन क्लास चाहिँ
यो हामी दुईटा टिचर स्टुडेन्टको बिचमा चाहिँ इन्टरेक्सन भयो, जति क्वेसन सोध्ने एन्सर दिने यस्तो कामहरू गर्यो भने अनि बल्ल अलिकति इन्टरेक्टिभ हुन्छ, अलिकति पढ्न मन लाग्छ। सो रुबेन है, रुबिन होइन खै त? एक्सक्युज मी सर। यस, भन्नु सर मेरो किन छैन त्यसमा? तपाईँको देखाएको छैन हो? यस सर। ओके, लेट मी सायद यसको एकछिन है त, यहाँ अर्को पनि आइरहेको छ सायद। ओके ल, यसमा चाहिँ ओके 13 पार्टिसिपेन्ट यहाँ रहेछ, अघि त्यो सायद पुरानो भएर होला। ओके, अहिले देखाएको छ 12 पार्टिसिपेन्ट होइन। ल गुड। सो यहाँनिर छ। ओके, सो यो कुरा भयो। खै रुबेनले केही भन्नु भएन होइन, मैले पूजालाई सोधेँ। सो यो किलोमिटरलाई हामीले मिटरमा कन्भर्ट गर्दाखेरि हजुर भर्खर आयो सर। खटाउनु भएको हो। सो किलोमिटरलाई मिटरमा कसरी कन्भर्ट गर्ने मलाई त्यो भन्नु त तपाईँले। हाउ टु कन्भर्ट किलोमिटर इन्टु मिटर? यस, हाउ टु कन्भर्ट किलोमिटर इन्टु मिटर? किलोमिटरलाई मिटरमा कसरी कन्भर्ट गर्ने हामीले? डिवाइडेड बाई कति गर्नुपर्छ भन्नु त? सो यु नो द रिलेसन 1 किलोमिटर इज इक्वल्स टु हाउ मेनी मिटर? डिवाइडेड बाई 100। डिवाइडेड बाई 100। ओके, सो लेट्स थिंक है, यहाँ सोचौँ। अब म रिलेसन भन्छु पहिला सुरुमा। 1 किलोमिटर इक्वल्स टु कति हुन्छ भने द्याट इज 1000 मिटर हुन्छ। यो कुरा हामीले बिर्सनु भएन है। अब यहाँ के छ, किलोमिटर ठुलो हो, मिटर के छ हाम्रो सानो छ है त यहाँनिर। सो हामीले के गर्नु पर्यो भन्दाखेरि वी हेभ टु कन्भर्ट फ्रम बिगर युनिट टु स्मलर युनिट। ठुलोलाई सानोमा कन्भर्ट गर्नु पर्यो। ठुलोलाई सानोमा कन्भर्ट गर्नु पर्यो भने यु सुड अलवेज मल्टिप्लाई, जहिले पनि मल्टिप्लाई गर्नुपर्छ है। कतिले मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि त्यो चाहिँ रिलेसनबाट थाहा हुन्छ। यहाँनिर 1 किलोमिटर इक्वल्स टु 1000 मिटर भनेको छ, यहाँ 1000 भन्ने वर्ड आयो। सो 1000 ले हामीले मल्टिप्लाई गर्नुपर्छ है। यो एउटा कुरा विचार गर्ने। जस्तो हामीले यहाँनिर रिलेसनमा क्लास पनि भनेको छु, किलोमिटर छ, यतापट्टि के छ, मिटर छ। यो किलो भन्ने वर्ड छ यहाँनिर, मिटर मिटर दोहोरियो। यो मिटर मिटर त सेम यहाँनिर छ। किलो भन्ने वर्ड आयो भने द्याट विल बी अलवेज 10 टु द पावर 3, त्यो भनेको 1000 हुन्छ होइन। जस्तो आजकल अहिले 1K 2K हामी सब्सक्राइबरहरू भन्छ नि युट्युबमा होइन। सो के भनेको किलो हो, यु नो द्याट मिन्स 1000 भन्न खोजेको, 1000 भन्न खोजेको। जस्तै गरी फर इक्जाम्पल पछि हामी हिटमा पढ्दाखेरि 1 किलो जुल इज इक्वल्स टु हाउ मेनी जुल भनेर सोध्न सकिन्छ होइन। सो अगेन द सेम कन्सेप्ट अप्लाइज। यो जुल जुल छ यहाँनिर, किलो भन्ने बित्तिकै कति हुन्छ भन्दाखेरि द्याट इज 1000, त्यो भनेको 10 टु द पावर कति भयो, 3 भयो। यो आइडिया हामीले बिर्सनु भएन। सो यहाँनिर कति आयो भन्दाखेरि, सो यसलाई सिम्पली मैले 10 टु द पावर 3 ले मल्टिप्लाई गर्नु पर्यो। अगेन वी नो, फेरि म्याथमेटिक्स गरिसक्नु भएको छ। सो 10 टु द पावर 8 इन्टु हामीसँग 10 टु द पावर यहाँनिर 3, यो यति मिटर भयो। नाउ बेस सेम पावर एड गर्नुपर्छ। सो फाइनली द्याट विल कति आयो भन्दाखेरि 1.5 इन्टु 10 टु द पावर कति आयो, 8 9 10 11, द्याट इज 11 मिटर भयो है। सो एक्जाममा हामीलाई यहाँबाट सोध्न सक्ने क्वेसनहरू के भयो भन्दाखेरि, फर्स्ट थिङ वाट इज एस्ट्रोनोमिकल युनिट, हामीलाई डिफाइन गर भनेर सोध्छ होइन। डिफाइन एस्ट्रोनोमिकल युनिट एउटा यो सोध्न सकिन्छ। अर्को नेक्स्ट क्वेसन भनेको वाट इज द रिलेसन बिट्विन होइन, सोध्न सक्ने भनेको चाहिँ रिलेसन बिट्विन एयु एन्ड किलोमिटर अर मिटर है, दुईटामा एउटा चाहिँ सोध्छ। सो यु हेभ टु बी केयरफुल है। यो चाहिँ हामीलाई याद हुनुपर्छ र 1 मार्क्समा सोध्ने क्वेसनमा पर्छ। ल यो डेफिनेसन हामीले पढ्यो होइन। अब एउटा हिजो एकदम इन्ट्रेस्टिङ क्वेसन आएको छ, हाउ इज डिस्टेन्स मेजर, डिस्टेन्स कसरी मेजर गरिन्छ होइन। त्यसको लागि मैले एउटा तपाईँलाई फेसबुकमा पनि एउटा त्यो लाइट सेकेन्ड भन्ने एउटा टेडेडको भिडियो पठाएको छु होइन। अनि त्यो टेडेडको तपाईँको अझै वेबसाइट त्यसको अझै राम्रो छ। जस्तो त्यो वेबसाइटमा गएर तपाईँले स्टडी गर्नुभयो भने विल डिस्कस, म पनि त्यो पढ्दैछु होइन। अनि हामी इट विल बी इजी फर अस टु डिस्कस। तपाईँले के भिडियो हेरिसकेपछि अनि हामीलाई डिस्कसन गर्न अझै सजिलो हुन्छ। सो आई होप तपाईँले त्यो भिडियोहरू हेर्नु होइन। अनि नेक्स्ट क्लासमा फेरि हामी त्यसको बारेमा डिस्कस चाहिँ गर्छौँ है त। अहिले चाहिँ हामीले खालि युनिटको मात्र कुरा गरिरहेको हो, तर यो कसरी मेजर गर्छ भनेर एक्चुअली द्याट इज नट मेन्सन इन द बुक, बट द्याट इज भेरी इन्ट्रेस्टिङ पार्ट। त्यसलाई हामी पछि फेरि कभर गर्छौँ है। तर पहिला तपाईँले पनि अलिअलि केही भिडियोहरू चाहिँ हेर्नुपर्छ। सो इट विल बी इजी फर अस टु डिस्कस है त। ल अब यो कुरा भयो हजुर। यस
Sir, Krishna, the distance between the sun and the earth is considered as one astronomical unit. Yes, one astronomical हामीले भनेको चाहिँ ओके सो सिम्पली एस्ट्रोनोमिकल युनिट भनेको सन र अर्थको बिचको मिन डिस्टेन्स अथवा 1 AU ले भन्दा छ भन्न चाहिँ हैन सो 1 AU भनेको सन र अर्थको बिचको दैट इज अ एभरेज डिस्टेन्स अर मिन डिस्टेन्स भन्न खोजेको हैन जसरी हामीले एस्ट्रोनोमिकल युनिट भनेर 1 AU भन्दाखेरि चाहिँ हामीले त्यो सेन्समा बुझ्नु पर्यो है सिम्पली मैले AU भन्नु र 1 AU भनेको चाहिँ लगभग एउटै हो भनेर इन दैट सेन्स वी अन्डरस्ट्यान्ड हैन अब 2 AU भन्यो भने चाहिँ ठ्याक्क डबल डिस्टेन्स हो सन र अर्थको जुन डिस्टेन्स छ त्यसको डबल भन्न खोजेको हो तर सिम्पली 1 AU भन्नु र AU भनेको चाहिँ सो इट इज युज टु डिनोट द मिन डिस्टेन्स बिट्विन सन एन्ड अर्थ भनेर है सो द्याट इज अ थिङ ल ओके अब यसमा नेक्स्ट कन्सेप्टको मैले कुरा गरेँ हामीले भर्खरै यहाँनिर एयुको कुरा गऱ्यो होइन अब नेक्स्ट टाइमसँग के छ भन्दाखेरि नेक्स्ट अर्थको यसमा आउने आइडिया भनेको अब सेकेन्डको युनिटको कुरा गर्ने भने द्याट इज समथिङ कल्ड के त लाइट इयर है अब हामी अर्को कुरा गर्छौँ लाइट इयर भयो नाउ हाम्रो एस्ट्रोनोमिकल युनिट भनेको दिस युनिट इज युजफुल विदिन सोलर सिस्टम भनेको सोलर सिस्टम भित्र नै हामीलाई प्लानेट सनदेखि विभिन्न प्लानेटको डिस्टेन्स मेजर गर्नु पर्यो भने वी क्यान मेजर इट इन एस्ट्रोनोमिकल युनिट अर किलोमिटर हैन यसलाई यसरी यो दुईटामा हामीले मेजर गर्न सक्छौँ बट वेन यु गो टु द स्टार नाउ स्टार आर भेरी फार उनीहरू एकदम टाढा हुन्छ त्यति बेला चाहिँ यो किलोमिटर अथवा एस्ट्रोनोमिकल युनिट भनेको दिस बिकम स्मलर यो चाहिँ अब हाम्रो सानो हुन्छ एन्ड वी क्यानट युज दिस युनिट यसलाई हामीले मेजर गर्न यसलाई युज गर्न चाहिँ मिल्दैन है सो वाट डु वी डु भन्दाखेरि नाउ वी हेभ अ नेक्स्ट अप्सन हामीसँग अर्को युनिट छ जसलाई हामी लाइट इयर भन्छौँ है सिम्पली सिम्बलको कुरा गरी हामीलाई एलवाई लेख्ने चलन छ है नाउ वाट इज लाइट इयर त्यसको कन्सेप्टको कुरा गर्ने भने सिम्पली इट इज द डिस्टेन्स कभर्ड बाई लाइट इन अ इयर यो भनेको चाहिँ डिस्टेन्स कभर्ड बाई लाइट हैन डिस्टेन्स कभर्ड बाई लाइट है त बाई लाइट इन अ इयर ओके इन अ इयर सो एक वर्षमा लाइटले जति डिस्टेन्स कभर गर्छ त्यो कभर गरेको डिस्टेन्सलाई हामीले कति के भन्न खोजेको द्याट इज अ लाइट इयर हैन नाउ लाइट इयर इज अ भेरी यो एकदम त बढी हुन्छ हैन सो विल कम अहिले हामी क्याल्कुलेसन गर्छौँ सो 1 लाइट इयर इक्वल्स टु कति किलोमिटर हुन्छ या मिटर हुन्छ भनेर है टु डु द क्याल्कुलेसन फर्स्ट थिङ वाट वी हेभ टु नो भन्दाखेरि पहिला हामीलाई स्पिड अफ लाइट थाहा हुनुपर्छ है अन्त सिम्बल यसको हामी सी प्रयोग गर्छौँ होइन स्पिड अफ लाइटको सिम्बल अब जेनरली स्पिडलाई हामी एस सिम्बल युज गर्छौँ तर यहाँनिर स्पिड अफ लाइटलाई चाहिँ दिस इज अ कन्सट्यान्ट द्याट इज फ्रिक्वेन्टली युज इन फिजिक्स त्यो फिजिक्समा कन्सट्यान्ट धेरै प्रयोग गरिरहेको हुन्छ सी भन्नाले स्पिड अफ लाइट हो यसको भ्यालु कति हुन्छ सो एनीवन नोस स्पिड अफ लाइट कति हुन्छ भनेर कति छ स्पिड अफ लाइट सो एनी आइडिया एनी गेस So speed moves at a very high speed we know that हैन सबैभन्दा धेरै स्पिड हामी लाइटको हुन्छ भन्छ हैन त्यसको स्पिडको कुरा गर्ने भने दैट इज 3 लाख किलोमिटर पर सेकेन्ड भनेको 1 सेकेन्डमा कति स्पिड हुन्छ भन्दाखेरि 3 into 10 to the power अब लाख भनेपछि how many zero 3 लाख किलोमिटर so how many zero will be there okay केही छ so how many zero will be there in the case of lakh So 5. okay 5 हैन 5 हुन्छ that's good त्यति नै हो है त ल त्यो भइहाल्यो so that will be 3 into 10 to the power हैन 3 into 10 to the power 5 हुन्छ यहाँनिर 5 किलोमिटर भयो है यो किलोमिटर भयो now again if you convert into meter यसलाई मिटरमा कन्भर्ट किलोमिटर पर सेकेन्ड हैन 1 सेकेन्डमा यो भयो if you convert into meter मिटरमा कन्भर्ट गर्यो भने that is 3 into 10 to the power अब कति हुन्छ मलाई पूजाले भन्नु है त अघि मैले आइडिया सिकाएको थिएँ सो कतिको रिकल छ हामीलाई अब यो किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो किलोमिटरलाई मिटरमा कसरी कन्भर्ट गर्ने अघि हामीले भनेको थियो नि हैन सो व्हाट शुड वी डु है ल सो पूजाले भन्नु त इन्टु कतिले मल्टिप्लाई गर्नुपर्छ अब यहाँनिर पूजा 1000 इन्टु 1000 गुड है त हामीले मल्टिप्लाई गर्नुपर्ने भनेको 1000 ले गर्नु पर्यो सो दिस विल बी सिम्पली यहाँनिर 10 to the power 3 ले हामीले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ सो द्याट इज 10 to the power 3 यो भनेको कति आयो भन्दाखेरि 3 into 10 to the power 8 मिटर पर
second. Now this is a very important number. यो चाहिँ हामीले सम्झिनु पर्छ. So speed of light कति हुन्छ भन्दाखेरि 3 लाख किलोमिटर हो हैन. सिम्पली त्यसलाई मिटरमा अब कन्भर्ट गर्नुभयो भने that is 3 into 10 to the power 8 meter per second. है. Now जस्तो ओके यो भयो. नाउ हाउ फास्ट इज दिस, कति छिटो मुभ गर्छ यसको एक खालको हामीले भनौँ न एक खालको पिक्चर पाउनको लागि. नाउ व्हाट यु क्यान से, जस्तो इफ यु हेभ वाच द भिडियो, वान अफ द भिडियो त्यहाँ मैले सेन्ड गरेको भिडियोमा एउटा टेलेटको भिडियोमा त्यो कुरा गरेको छ हैन. सो कस्तो भन्दाखेरि हाम्रो यो अर्थको कुरा गरौँ, वी हेभ अर्थ ओभर हियर हैन, अनि यहाँ मुनको कुरा गरौँ. सो यो हाम्रो मुन भयो. सो एपोलोको कुरा गर्दाखेरि न एपोलो भनेको चाहिँ द रकेट द्याट वेयर सेन्ड टु द के त मुन है. मुनमा जुन युएसबाट जुन रकेट सेन्ड गरेको थियो नासाले, त्यो एपोलो सिरिजको रकेटहरू हो. अनि त्यसमा चाहिँ यो एपोलोलाई अर्थबाट मुन पुग्नको लागि सो एपोलो टुक्स हाउ मेनी डेज भन्दाखेरि इट टुक्स अबाउट के त 4 डेज. यसलाई 4 दिन लागेको थियो हैन. नाउ यही डिस्टेन्स लाइटलाई कभर गर्नु पर्यो भने इट विल टेक अबाउट कति त 1 सेकेन्ड है. यसलाई लगभग 1 सेकेन्ड लाग्छ. त्यो रफली है, हल्का बढी होला, 1 सेकेन्ड भन्दा थोरै बढी हुन्छ. बिकज अर्थ र मुनको डिस्टेन्स भनेको लगभग 3 लाख किलोमिटर भन्दा थोरै बढी छ. सो इट्स रफली इक्विभ्यालेन्ट टु कति भयो भन्दाखेरि हाम्रो 1 सेकेन्ड भयो. सो इट इज भेरी फास्ट. हामीलाई ह्युमन वी टेक 4 डेज टु कभर फ्रम अर्थ टु मुन, whereas for light it just take the 1 second, like second मात्र लाग्छ है त. ल सो यहाँबाट के हो भन्दाखेरि जस्ट नाउ यस सर यदि हामीले त्यसको घरमा यदि एक्सपेरिमेन्ट गर्यो भने लाइटको ट्राभलको अनि त्यो हुन सक्छ यस्तो. जस्तो तपाईँले टर्च लाइट बाल्नुभयो अनि जस्तो प्लिज फेरि अलिकति बुझाउनु त, वाट आर यु ट्राइङ टु से. सर फर इक्जाम्पल हामीले यदि युट्युबहरूमा यस्तो भिडियो हामीले पाउँछ कि लाइटको यति हामीहरूको सेकेन्डमा यति ट्राभल गर्न सक्छ, त्यस्तो युट्युबमा पनि भिडियोहरू पाउँछ होइन. अनि त्यो हामीहरूले यदि जसरी स्पेसमा जुन हामीहरूको लाइटको स्पिड हुन्छ त्यो हामीहरूको अर्थमा पनि त्यति नै हुन्छ कि अर्को त्यसमा डिफरेन्स हुन्छ. जसरी स्पेसमा लाइट ट्राभल गर्दाखेरि मैले बुझेँ है. तपाईँले भन्नुभयो जस्तो लाइटको स्पिडको कुरा गर्ने हो भने नाउ जस्तो यो अर्थ यहाँनिर अर्थ भयो होइन, यतापट्टि मैले मुनको कुरा गरेँ. नाउ यो बिचमा त हाम्रो भ्याक्युम छ नि त, देयर इज नो एयर, देयर इज नथिङ, यहाँ केही पनि छैन होइन. सो यहाँ लाइटको स्पिड कति छ भन्दाखेरि 3 into 10 to the power 8 meter per second भयो. सो स्पिड इज भेरी हाई, यहाँ स्पिड बढी भयो. नाउ what will happen if light moves in other medium, यदि अरू मिडियममा मुभ गर्यो भने के हुन्छ भन्न खोजेको. इज द्याट द क्वेसन. त्यही हो. जस्तो फर इक्जाम्पल एयरमा लाइट मुभ गर्यो भने यसको स्पिड यति नै हुन्छ, देयर इज नो चेन्ज है. भ्याक्युम अथवा एयरमा लाइटको स्पिड सेम हुन्छ. तर यही लाइट तपाईँको यदि ग्लासमा मुभ गर्यो अथवा वाटरमा मुभ गर्यो भने नाउ द स्पिड इज लेस है, त स्पिड कम हुन्छ. ओके, स्पिड चाहिँ अब यहाँनिर चाहिँ के हुन्छ, द स्पिड विल बी लेस, इट वन्ट बी लेस, यति हुँदैन. द स्पिड अफ लाइट इज म्याक्सिमम इन एयर अर भ्याक्युम, एयर अर भ्याक्युममा बढी हुन्छ. यो बाहेक अरू मिडियममा चाहिँ यसको स्पिड के हुन्छ भन्दाखेरि थोरै हुन्छ है, इट इज लेस. ओके, डिड आई एन्सर द क्वेसन. एकछिन फेरि एकचोटि भन्नु त केही छ. सर अनि त्यसरी हामीहरूको अर्थ र यदि सनको बिचको जुन हामीहरूले यसरी नै गरेर त्यो स्पिड अफ लाइट त्यति नै हुन्छ होइन. यति नै हुन्छ, 3 into 10 to the power 8 meter per second हुन्छ. सर यदि बिचमा एस्ट्रोइडहरू आयो भने यदि मेनी थिङ्स त्यहाँ बिचमा त धेरै कुराहरू हुन्छ होइन, अनि उसले एफेक्ट गर्दैन. ओके ल है त. सो लेट मी से अबाउट द्याट. द्याट्स गुड. ठिक छ होइन. अब यहाँनिर है त, जस्तो तपाईँले के भन्नुभयो, लेट्स से यहाँनिर सन भयो, द्याट इज सन होइन. अनि यहाँनिर अर्थ कतातिर होला, लेट्स कन्सिडर वी हेभ अर्थ ओभर हियर होइन. अब यो दुईटाको बिचमा कुनै अब्जेक्ट आयो भने नाउ एउटा कुरा, आवर युनिभर्स इज भेरी भास्ट, एकदम ठुलो छ है. र यो सन र अर्थको बिचको डिस्टेन्सको कुरा गर्ने हो भने दिस डिस्टेन्स इज भेरी ह्युज. यो हामीले जुन अघि हामीले 15 करोड किलोमिटरको कुरा गर्यो, हामीले नम्बर त भन्यो बट द्याट नम्बर इज भेरी ह्युज, एकदम ठुलो नम्बर हो होइन. अनि यो जुन यो बिचको स्पेसको कुरा गर्ने हो भने जस्तो फर इक्जाम्पल कुनै अब्जेक्ट आयो होइन, कुनै अब्जेक्ट आयो भने के भयो भन्दाखेरि यसले त्यो सर्टेन लाइट त यो लाइट जब यहाँनिर पर्छ यो सर्टेन लाइट त यो अब्जेक्टले ब्लक गर्छ नि त होइन. तर सिन्स द युनिभर्स इज टु बिग, एकदमै ठुलो छ यो, यसको अब जस्तो
यसले यो ब्लक गरिदियो नाउ इट मे फर्म अ स्याडो यसको छाया बन्न सक्छ हैन नाउ सिन्स द डिस्टेन्स इज टु बिग यो एकदमै ठुलो भएको कारणले यो छाया चाहिँ हाम्रो अर्थसम्म आइपुग्दैन है इट वन्ट रिच टु द अर्थ किन एस्ट्रोइड्स आर भेरी स्मल कम्पेयर अब एउटा कुरा चाहिँ देयर इज नो एस्ट्रोइड बिट्विन सन एन्ड अर्थ सन र अर्थको कुनै एस्ट्रोइड छैन हामीलाई थाहा छ हैन जस्तो तपाईले प्लानेटको कुरा गर्नुभयो भने सो फर्स्ट वी हेभ मर्करी त्यसपछि भेनस छ अर्थ छ अनि वी हेभ मार्स अनि जुपिटर छ र यो जुपिटर र मार्सको बीचमा बल्ल हामीसँग के छ भन्दाखेरि द्याट इज समथिङ कल्ड के त एस्टेरोइड बेल्ट भन्छ है वी कल्ड के त एस्टेरोइड बेल्ट ए भनेको एस्टेरोइड भयो मैले बी फर बेल्ट भने सो दिस इज एस्टेरोइड बेल्ट सो एस्टेरोइड बेल्ट भनेको दिस इज द रिजन वेयर एस्टेरोइड आर फाउन्ड है एस्टेरोइड यो भन्दा अरु ठाउँमा पाउँदैन इट इज फाउन्ड बिट्विन मार्स एन्ड के त जुपिटर है अनि जस्तो यहाँ बीचमा जस्तो मोस्टली इट इज भ्याक्युम मोस्टली यो भ्याक्युम चाहिँ यो रिजन भनेको सो यसको स्पिड के हुन्छ हाम्रो कन्स्ट्यान्ट नै हुन्छ त्यो भनेको 3 × 10⁸ मिटर पर सेकेन्ड नै हुन्छ है अनि कुनै अब्जेक्टले यदि ब्लक गरिदियो भने त्यो लाइट त्यहाँ पर्छ त्यसबाट लाइट त पक्कै पनि अपेक अब्जेक्ट छ यसबाट लाइट त ट्रान्सप्यारेन्ट होइन यो लाइट त मुभ गर्दैन हैन यदि सो ग्लास भइदिएको भए प्रोबेबली यो ग्लास मिडियम भित्र हैन जस्तो के भयो भन्दाखेरि सपोज कन्सिडर गरौँ आई हेभ अ ग्लास ओभर हियर यहाँनिर एउटा ग्लास एउटा टुक्रा छ यो लाइट आयो द लाइट इज मुभिङ भेरी फास्ट यहाँ स्पिड कति छ 3 × 10⁸ मिटर पर सेकेन्ड दिस इज द स्पिड नाउ वेन इट इन्टर इन्टु द ग्लास जब यो ग्लासमा इन्टर गर्छ यसको स्पिड अब डिक्रिज हुन्छ अब कतिले डिक्रिज हुन्छ यो चाहिँ हामी लाइट च्याप्टरमा गएर पढ्छौँ होइन सो जस्ट यसको लाइट यसको स्पिड चाहिँ यहाँनिर डिक्रिज भएको हुन्छ होइन अनि वान्स फेरि एगेन इट कम्स आउट अफ द ग्लास फेरि यो ग्लासबाट बाहिर आइसकेपछि फेरि यसको स्पिड चाहिँ कति हुन्छ अब 3 × 10⁸ मिटर पर सेकेन्ड नै हुन्छ है नाउ दिस थिङ्स लाइक पजलिङ होइन जस्तो कस्तो भन्दाखेरि नर्मली कुनै एउटा अब्जेक्ट छ एउटा बल छ यो बल मेरो कतिमा स्पिडमा मुभ गरिरहेको छ सपोज 30 मिटर पर सेकेन्ड स्पिडमा मुभ गरिरहेको छ अनि यो चाहिँ सपोज यहाँ तपाईँको के भयो ग्राभल बाटो आयो यो ग्राभल खालको बाटो स्मुथ बाटो छ यो चाहिँ तपाईँको ग्राभल खालको बाटो छ यहाँको स्पिड त कम हुन्छ अब लेट्स सपोज भनौँ न यसको स्पिड यहाँ गएर चाहिँ 20 मिटर पर सेकेन्ड भयो अनि फेरि स्मुथ बाटो आएपछि फेरि स्पिड कति बन्यो भन्दाखेरि 30 मिटर पर सेकेन्ड नै भयो नाउ दिस डज नट ह्यापन्स विथ अ रेगुलर यस्तो बल्बसँग यस्तो कुरा त हुँदैन बट इन द केस अफ लाइटमा चाहिँ सिन्स यो चाहिँ वेभ हो इट इज अ वेभ समथिङ डिफ्रेन्ट फ्रम बल बललाई हामी म्याटर भन्छौँ यो चाहिँ हाम्रो म्याटर हो अथवा हामी पार्टिकल भन्छौँ यो हाम्रो म्याटर भयो तर लाइट भनेको इट इज नट अ म्याटर इट इज अ फर्म अफ एनर्जी हो यो एनर्जीको कुरा गरिरहेको छौँ अनि सो वाइ दिस ह्यापन है एक्चुअली मलाई यसको एन्सर त थाहा छैन आई डोन्ट ह्याभ गुड आइडिया राइट नाउ यसको त मलाई पनि फर्दर स्टडी नै गर्नुपर्छ तर दिस इज समथिङ द्याट्स पजलिङ एबाउट लाइट है लाइटमा धेरै कुराहरू हामीलाई अमेजिङ कुराहरू हामी भेट्छौँ कति कुराहरू पजलिङ छ स्टिल वी डोन्ट नो द एन्सर तर अब यसको रिजन देयर मे बी समवेयर राइट नाउ आई डोन्ट नो ओके सो आई सेड समथिङ यसमा के कसैलाई केही छ अहिलेसम्म भनेको कुराहरूमा हजुर भन्नु त सर when we talk about black hole हैन अनि ब्ल्याक होलमा अरु हामीहरुको अब्जेक्टहरु त पास हुन सक्दैन तर हामीहरुको लाइट नै किन हामीहरुको ब्ल्याक होलबाट पास हुन्छ किनभने यसको स्पिड धेरै हुन्छ त्यही भएर ओके सो ठीक छ म त्यसको नै कुरा गर्छु हैन ल ओके लेट मी क्लियर दिस स्क्रिन लेक्चरमा क्लियर गरिदिन्छु हैन ल अब यहाँनिर कुरा गर्नुभयो तपाईले के भन्दाखेरि ब्ल्याक होलको कुरा गर्दाखेरि नाउ फर्स्ट थिङ वाइ इट्स कल्ड अ ब्ल्याक होल हैन यसको हामीले त यो ब्ल्याक होल हिजो पनि अलि उठाइरहनु भएको थियो लेट मी क्लियर अलिकति अलि थाहा भएको कुरा म भनिदिइहाल्छु हैन त हामीले ब्ल्याक होलको कुरा गर्ने हो भने नाउ वाइ इट्स कल्ड ब्ल्याक किन ब्ल्याक भयो भन्दा जस्तो लेट्स कन्सिडर यो ह्युमन आईको कुरा गरौँ मान्छेको आँखाको कुरा गरौँ हैन सबैभन्दा ठुलो गोलो भनेको दिस इज कल्ड कसैलाई थाहा छ यसलाई के भन्छ वाट इज दिस कल्ड जुन हाम्रो ब्राउन कलरमा हुन्छ अथवा अरू कलरमा हुन्छ नि हैन कसैमा खैरो होला कसैमा ब्राउन होला कसैमा निलो एकदम रेयर छ हामीलाई थाहा हुँदैन सो वाट इज द्याट पार्ट कल्ड एनीवन हेज एनी आइडिया कसैलाई के थाहा छ नो ओके प्युपिल क्लोज हाम्रो गेस हो तर इट स्टार्ट फ्रम आई यसको भित्र सानो एउटा नानी हुन्छ जसलाई हामी आँखाको नानी भन्छ दिस इज कल्ड प्युपिल यो चाहिँ हाम्रो प्युपिल भयो हैन दिस इज कल्ड प्युपिल भयो यो ठुलोलाई हामी के भन्छ आइरिस भन्छ आइआरआइएस आइरिस भन्छ
है त ल यो पिपलको नाउ मैले कुरा किन निकालेको ब्ल्याक होलसँग फेरि पिपलको कुरा किन निकालेको भन्दाखेरि यो पिपलको तपाईँ कलर हेर्नु इट इज ब्ल्याक इन कलर होइन सबैमा एभ्री कुनै पनि लिभिङ अर्गेनिजम कुरा गर्नुभयो भने पिपल भनेको जहिले पनि कालै हुन्छ सेप चाहिँ यसको फरक फरक होला होइन डिफ्रेन्ट काइन्ड अफ सेपमा हुनसक्छ तर यो पिपलको कुरा गर्नुभयो भने आइरिस क्यान हेभ अ डिफ्रेन्ट कलर बट पिपल इज अलवेज ब्ल्याक किन भन्दाखेरि जस्तो यो पिपल भनेको इट्स अ होल एउटा पालो विचार गर्नुपर्छ इट इज द ओपनिङ इन आवर आई जसको थ्रुबाट के हुन्छ भन्दाखेरि लाइट चाहिँ इन्टर गर्छ यहाँबाट लाइट भित्र छिरेर जान्छ र यो लाइट चाहिँ बाहिर फर्केर आउँदैन है डजन्ट कम्स आउट सो इट लुक्स के त ब्ल्याक त्यही भएर यो कालो देखिन्छ कालो देख्नुको कारण किन भन्दाखेरि द लाइट क्यान नट मुभ आउट यहाँबाट लाइट तपाईँको बाहिर फर्केर आउँदैन बाहिर फर्केर आएको भए मेबी अब इट डिपेन्ड्स कुन कलर फर्केर आइरहेको छ विभिन्न कुरामा फरक पर्ला होइन तर यो लाइट कम्प्लिटली यो भित्र छिरेपछि बाहिर आउँदैन त्यो भएर कालो देखिन्छ है त अब यसको कनेक्सन ब्ल्याक होलसँग के छ भन्दाखेरि नाउ ब्ल्याक होल आर सच अ डेन्स यसमा यसको ग्राभिटेसनल पुल हिजो पनि मैले यो वर्ड निकालेको थिएँ होइन ग्राभिटेसनल पुल भनेको ग्राभिटेसनल फोर्सको कुरा गर्ने हो भने द फोर्स इज भेरी भेरी हाई यति धेरै फोर्स यसले बल लगाएर तानेको हुन्छ इभन लाइट क्यान नट स्केप यो लाइट यहाँ आएर खसेपछि यो लाइट फर्केर जान सक्दैन होइन जस्तो हामी मुनलाई साइनिङ देख्छौँ मुन टल्केको देख्छौँ अथवा किन भन्दाखेरि बिकज मुनमा जब लाइट पर्छ त्यो लाइट फर्केर जान्छ मुनले त्यो लाइटलाई आफैमा भनौँ ट्र्याप गरेर राख्न सक्दैन बट इन द केस अफ ब्ल्याक होल दे हेभ भेरी हाई पुलिङ क्यापेसिटी त्यो ग्राभिटेसन पुल एकदमै हाई हुन्छ एज अ रिजल्ट लाइट पनि ब्ल्याक होलबाट बाहिर निस्किन सक्दैन लाइट ननिस्केपछि के हो भन्दाखेरि इट इज टोटल्ली अब के भन्नु इन्भिजिबल त्यो देखिँदैन है ब्ल्याक पनि हुन्छ भन्न गल्ती हो इट इज नट ब्ल्याक इन कलर वी कान्ट सी यसलाई हेर्नै मिल्दैन वी कान्ट सी द्याट है ल ओके मैले यहाँसम्म भने एनी क्वेसन केही छ यहाँसम्म सर यस्तो बेलामा के हुन्छ लाइट पनि इको गर्न सुरु गर्छ नि त्यो ग्राभिटेसनल पुल धेरै भएको कारण लाइट पनि इको गर्न सुरु गर्छ नि लाइट इको गर्न सुरु गर्छ त्यो भन्नुभयो तपाईँले यस सर अब इको फर्स्ट थिङ ओके म होइन अब जस्तो लेट मी ट्राई टु जस्तो पहिला कुरामा हाम्रो इको भन्नाले के भन्नुभयो के भयो स्क्रिन एकछिन है ल ओके सो स्क्रिनमा बोर्डमा के समस्या आयो ठिकै छ नाउ इकोको कुरा गर्नुभयो भने इको इज समथिङ कल के त हाम्रो रिपिटेसन अफ साउन्ड होइन साउन्डको कुनै रिपिटेसन भयो भने त्यसलाई हामी इको भन्छौँ होइन रिपिटेसन हुन्छ भन्न खोजेको अब इको अफ लाइट दिस इज समथिङ भेरी न्यू फर मी आइ एम नट स्योर म हेर्नै पर्छ है मैले पढ्नै पर्छ राइट नाउ आई हेभ नो आइडिया मलाई थाहा नै छैन सो that's the idea that I have to explore. I don't know right now. Okay. Are there any questions or the case? Huh? Sir. Yes. Sir, जसरी बिग ब्याङ थ्योरीमा हामीहरूको यसरी भनिन्छ कि सन हामीहरूको एक्सप्लोड भएको थियो होइन एक्सपान्ड भएको थियो अनि त्यसबेला ब्ल्याक होल पनि त्यस्तै हुन सक्छ किनभने मैले यसरी पज गरेँ के एक्सपान्ड भएको भन्नुभयो सर पहिला एउटा पुरानो एउटा स्टार थियो होइन बिग ब्याङ थ्योरीमा हामीले जुन पढेको छौँ अनि त्यसको पनि देयर वाज अ स्टार एउटा स्टार थियो होइन ओके भन्नु त अनि त्यो हामीहरूको स्टार धेरै त्यो भएर धेरै फोर्स भएर हामीहरूको त्यो भनेको अब आई थिंक एक्सपान्ड नै हो भएको होइन somehow it get exploded like पड्क्यो जस्तो होला होइन अनि छरियो अनि लाइक स्क्याटर भएर हाम्रो युनिभर्स जस्तो बन्यो समथिङ लाइक द्याट होइन त्यस्तै भन्नुभयो है त ओके सो लेट मी रेक्टिफाई म यसमा के कुराहरू करेक्सन गर्छु होइन जस्तो देयर वाज अ बिग स्टार भन्न खोजेको होइन है त सो बिग ब्याङमा के भन्छ न बिग ब्याङ इज अ थ्योरी एउटा कुरा विचार गर्नुपर्छ बिग ब्याङ इज अ थ्योरी है दिस इज नट अ फ्याक्ट यो फ्याक्ट होइन फेरि है फ्याक्ट भनेको के हो द्याट्स 100% ट्रु भन्न खोजेको थ्योरी भनेको के हो भन्दाखेरि द्याट इज समथिङ वी आर अ बिट स्योर हामीलाई लाग्छ कि एकदम राइट छ वी थिङ्क दिस इज राइट र यसको लागि हामीले प्रुफ पनि धेरै दिएको छ यो राइट हो भनेर हामीसँग धेरै प्रुफहरू छ है त तर धेरै प्रुफ भए पनि इफ समबडी गेभ अ प्रुफ कसैले एउटा प्रुफ दियो कि अब यो हामीले
बिग ब्याङ थ्योरी चाहिँ रङ हो भनेर कसै एउटा मात्र प्रुफ दियो भने देन बिग ब्याङ विल बी रङ, त्यो बिग ब्याङ चाहिँ रङ हुन्छ। अहिलेसम्म nobody has given evidence, कुनै एउटा प्रुफ दिएको छैन, कुनै प्रमाण दिएको छैन यो के त बिग ब्याङले भनेको कुरा चाहिँ गल्ती हो भन्ने कुरा त्यस्तो खालको हामीसँग प्रुफ चाहिँ अहिलेसम्म छैन। सो अप टु नाउ बिग ब्याङ इज राइट, त्यही भएर हामीलाई राइट छ, यसले भनेको कुरा हो भन्छौँ। नाउ फर्स्ट थिङ वी हेभ टु क्लेरिफाई, इट इज नट अ फ्याक्ट, इट इज अ थ्योरी है। अनि अर्को कुरा के हो भन्दाखेरि नाउ अकर्डिङ टु यो हाम्रो बिग ब्याङको कुरा गर्ने हो भने हाम्रो होल युनिभर्सको कुरा गर्दाखेरि बिफोर अहिले हामी जुन युनिभर्स देखिरहेको छ अल द स्टार, यो सबै तपाईँको पहिला एउटा एकदमै डेन्स बल थियो, इट वाज अ डेन्स बल, हाइली डेन्स बल होइन, भनेको यसको डेन्सिटी एकदमै हाई थियो अनि इट वाज जस्ट अ सिङ्गल एउटा अब्जेक्ट, एउटा मास भयो अनि बिकज अफ डिफ्रेन्ट कन्डिसन कारणले यो चाहिँ के भन्दा इट एक्सप्लोडेड है, यो चाहिँ के भन्दाखेरि हाम्रो पड्क्यो, इट एक्सप्लोडेड एन्ड एज अ रिजल्ट वाट ह्यापन, यहाँ रहेको म्याटरहरू अब यो छरिन पुग्यो युनिभर्समा, यो स्पेसमा चाहिँ छरिन पुग्यो र छरिँदाखेरि चाहिँ के हो भन्दाखेरि हामीसँग रहेको सबै स्टारदेखि लिएर अरू अब्जेक्टहरू अरू हेभनली बडीहरू चाहिँ पछि पछि बन्दै गएको हो भन्छ है त। नाउ बिग ब्याङ इज समथिङ, अब यसको बारेमा स्टिल तपाईँलाई यसको बारेमा इन्ट्रेस्टिङ अझै तपाईँलाई स्टडी गर्नु पऱ्यो भने मैले के रिकमेन्ड गर्छु भन्दाखेरि देयर इज समथिङ अ सिरिज कल्ड कस्मस भन्ने छ है, COSMOS कस्मस, यो चाहिँ तपाईँको नेसनल जियोग्राफी च्यानलमा आउँछ, पहिला आउँथ्यो होइन, तपाईँले एकचोटि जस्तो नेट जियोमा अहिले पनि आउँछ कि आउँदैन सर्च गर्न सक्नुहुन्छ, अथवा देयर आर डिफ्रेन्ट वेबसाइट जहाँ तपाईँले यो यस्तो सिरिजहरू हेर्न मिल्छ नि होइन, मुभीहरू हेर्ने वेबसाइटहरू अथवा विभिन्न साइटमा जानुभयो भने यु मे फाइन्ड द सिरिज अफ के त कस्मस, यसमा चाहिँ यो एकदमै राम्रोसँग यस्तो कुराहरू एक्सप्लेन गरेको छ। नाउ वाट इज द मिनिङ अफ कस्मस, मैले कस्मस भन्ने वर्ड राखेँ होइन, डज एनीवन नोज वाट इज द मिनिङ अफ कस्मस? देयर इज समथिङ कल्ड कस्मोलोजी भन्ने पनि एउटा वर्ड छ है यहाँनिर, देयर इज समथिङ कल्ड कस्मोलोजी है। द वर्ड कस्मस मिन्स युनिभर्स, यसले चाहिँ युनिभर्स भन्न खोजेको अरू केही पनि होइन। सो कस्मोलोजी भनेको युनिभर्स सम्बन्धी स्टडी गर्ने भन्न खोजेको है। सो द्याट इज द थिङ ल। सो इट्स 10:39, वी आर अलमोस्ट होइन, टाइम इज अलमोस्ट अप हुनु लाग्यो। मैले अघि एटेन्डेन्सको लागि फोटो चाहिँ खिचिसकेँ होइन, कतिजना प्रेजेन्ट छौँ भनेर। सो दिस इज द थिङ ल, के भन्ने अब आई थिङ्क वी आर अप फर टुडे है। केही क्वेसनहरू भयो भने त्यही फेसबुकहरूमा मेसेन्जरमा राख्नु होइन, त्यही छ है त। I'll close this. Bye sir. Okay, bye. Bye sir, have a nice day sir. Okay, thank you. Have a nice day. Bye.